नमस्कार स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि म आजको मार्केट अपडेट लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। आज पनि बजारमा हेर्दाखेरि गिरावट जारी छ र भोल्युमसम्म हेर्छौं भने भोल्युमलाई हेर्दा चाहिँ हामी सकारात्मक बन्न सक्छौं, किनभने बजार घटिरहँदाखेरि चाहिँ भोल्युम भने घटेको छ हैन। यसर्थ भोल्युमको आधारमा हामी सकारात्मक बन्न सक्ने अवस्था छ र यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री भएको हुनाले यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो, आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताको आधारमा मात्रै लगानी गर्नु होला। र आजको अपडेटतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसको लागि युट्युबमा गएर द7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाउनु भयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजारसँग विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। यस च्यानलमा हामीले थुप्रै किसिमका भिडियोहरु राखेका छौं। च्यानलमा भिजिट गरेर यहाँ राखिएका भिडियोहरु हेरेर तपाईले लाभ लिन सक्नुहुन्छ। साथै भिडियोहरु हेरिसकेपछि तपाईलाई लागेका सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। सकेसम्म हामीले तपाईहरुका जिज्ञासाहरु समेट्ने प्रयास गर्नेछौं। अब लागौं आजको मार्केटको अपडेट तर्फ। आज चाहिँ नेप्सेमा 17.93 अंकको गिरावट आएको छ। यसलाई प्रतिशतमा लगेर हेर्छौं भने 0.94 प्रतिशत हुन जान्छ हैन। आज 42 वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाएका छन् भने 190 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 42 वटा बढ्नेमा चाहिँ तपाई हेर्न सक्नुहुन्छ हैन। आरम्भ चौतारी, एशियन हाइड्रो पावर, त्यसैगरी वरुण हैन लगायतका कम्पनी छन् भने बढेको रेशियो हेर्छौं भने पर्सेन्टमा राखेर हेर्छौं भने खासै छैन राम्रो। अर्थात बढेका कम्पनीहरुमा पनि त्यति राम्रो प्रतिशतले बढोत्तरी भएको देखिदैन। घटेका कम्पनीमा हेर्नुहुन्छ भने घटेका कम्पनीहरुमा पनि तपाईको त्यति ठूलो मात्रामा भनौं अथवा ठूलो अंकले गिरेको चाहिँ देखिदैन। आजको टप गेनर्समा हेर्नुहुन्छ भने विजय लघुवित्त रहेको छ 9.88% को चाहिँ 9.88% ले बढेको छ। झण्डै सर्किटको लेभलमा कारोबार भएको छ। त्यसैगरी अर्को कम्पनी छ कुमारी धनवृद्धि योजना भन्ने चाहिँ यो म्युचुअल फन्ड रहेको छ। त्यसैगरी अर्को पनि म्युचुअल फन्ड सिटिजन म्युचुअल फन्ड 2 रहेको छ। UHEWA रहेको छ त्यसपछि, अनि त्यसपछि अर्को चाहिँ SLCF रहेको छ। सानीमा लार्ज क्याप फन्ड यो पनि म्युचुअल फन्ड अन्तर्गत रहेको छ। त्यसैगरी टप लुजर कम्पनीमा हेर्नुहुन्छ भने बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी चाहिँ आज टप लुजर्समा परेको छ। यसको लगभग सर्किट लेभलमा चाहिँ घटेको छ है, करिब 9.8% ले घटेको छ। अभियान 7.03% ले घटेर 635 मा क्लोजिङ दिएको छ। यसैगरी MSLV हेर्नुहुन्छ भने माहुली लघुवित्त वित्तीय संस्था चाहिँ 5.30% ले घटेको छ 40 अंकले र 715 मा क्लोजिङ दिएको छ। SGIC तपाईको श्वेत गंगा हाइड्रो पावर आज धेरै घट्ने कम्पनीमा परेको छ भने अर्को कम्पनी चाहिँ UNL परेको छ। यो पनि आज धेरै घट्ने कम्पनीमा परेको छ। यसैगरी आजको टर्नओभरको कुरा गर्दाखेरि नेप्सेमा करिब 1.23 अर्बको चाहिँ टर्नओभर भएको छ र यसले के बताइरहेको छ भने बजार घटिरहँदाखेरि टर्नओभर पनि घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ। टप टर्नओभर हुने कम्पनीमा चाहिँ सोना परेको छ। त्यसपछि गएर तपाईको प्रभु बैंकको चाहिँ प्रमोटर शेयर परेको छ। त्यसैगरी NIC एशियाको डिबेन्चर परेको छ। त्यसैगरी सोल्टी होटल परेको छ। त्यसैगरी सिटिजन लाइफ इन्स्योरेन्सको आज टप टर्नओभर भएको छ। टप भोल्युम आउने कम्पनीमा फेरि प्रभु बैंकको चाहिँ प्रमोटर शेयर, त्यसैगरी सोना, अनि त्यसपछि गएर तपाईको लक्ष्मी उन्नति कोष, अर्को पनि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 रहेको छ। त्यसैगरी NIC एशिया सेलेक्ट फन्ड 30 को पनि आज टप भोल्युममा कारोबार भएको छ भने टप ट्रान्ज्याक्सन हुने कम्पनीमा चाहिँ सोना रहेको छ, सिटिजन लाइफ इन्स्योरेन्स रहेको छ, त्यसैगरी RNLI रहेको छ, SNLI रहेको छ भने ILI 5 औंमा रहेको छ। यी कम्पनीहरु तपाई पछिल्लो दिन ख्याल गर्नुभएको होला टप ट्रान्ज्याक्सन हुने कम्पनीमा परिरहेका छन्। लगभग यिनै कम्पनीहरु दोहोरिएका छन् है त। यसरी हेर्छौं भने तपाईको आज एउटा सकारात्मक पक्ष के देख्न सक्छौं भने टर्नओभर चाहिँ मतलब कि यसको जुन भोल्युम छ टर्नओभर चाहिँ छ त्यो घटेको छ। यसले हामीलाई बजारप्रति अलिकति सकारात्मक बनाउन सक्छ। अब इन्डिकेट जुन तपाईको इन्डेक्स अनुसार हामी हेर्छौं भने नेप्से इन्डेक्स चाहिँ 0.95% ले घट्यो, अंकमा 18.14 ले गरेर 1876.39 मा क्लोजिङ दिएको छ। सेन्सिटिभ इन्डेक्स
0.77% घटेको छ। फ्लोट इन्डेक्स चाहिँ 1.03% घट्यो। सेन्सिटिभ फ्लोट इन्डेक्स चाहिँ 0.84% घटेको छ। अब चाहिँ सब इन्डेक्स हेर्छौँ भने चाहिँ अदर्समा चाहिँ आज 0.05% को बढोत्तरी भएको छ। यसमा एनआरआईसी एनटीसी बढेका छन् भने एनआरएम चाहिँ घटेको छ है त। त्यसैगरी अर्को सब इन्डेक्समा इन्भेस्टमेन्ट सेक्टर पनि घटेको छ। यसमा सबै कम्पनीहरू आज घटेर बन्द भएका छन्। इन्भेस्टमेन्ट सेक्टरका सबै कम्पनीहरूमा गिरावट नै आएको छ। यसैगरी माइक्रो फाइनान्स तेस्रो घट्ने सेक्टर भएको छ, अथवा भनौँ न अब यो धेरै घटिसकेको सेक्टरमा चाहिँ गिरावटको क्रम चाहिँ अब रोकिएको कि भन्ने खालको सिनारियो पनि हो। अब माइक्रो फाइनान्समा गिरावटको सिनारियो रोकिनु भनेको अबको चाहिँ स्विङमा माइक्रो फाइनान्सका पनि केही कम्पनीहरूमा चाहिँ राम्रो स्विङ आउन सक्छ। त्यसको सिनारियो पनि अलिअलि देखिन खोजेको छ। आज कतिपय माइक्रो फाइनान्स सेक्टरका कम्पनीहरूमा अलिकति राम्रो बढोत्तरी देखिएको छ। जस्तो उदाहरणको लागि तपाईँ हेर्न सक्नुहुन्छ, यो विजय लघुवित्तमा झन्डै 9.88% अर्थात् झन्डै सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। सर्किट लेभलले चाहिँ मूल्य बढेको छ हैन। लगायत कतिपय माइक्रो फाइनान्स अरू पनि राम्रो प्रतिशतमा बढोत्तरी भएका छन् हैन। त्यो हिसाबमा पनि अब तपाईले राम्रा खालका माइक्रो फाइनान्सलाई नजर लगाउँदै गर्दा राम्रो हुन्छ। मेरीमेरीमा 7 अङ्कको बढोत्तरी छ, नेस्टोमा 7 अङ्कको बढोत्तरी छ, जिआइएलबी 3 अङ्कले बढेको छ। त्यसैगरी घट्नेमा पनि अब स्वरोजगार 6 अङ्कले घटेको छ। लगायत धेरै कम्पनी छन् घट्नेमा त हैन। त्यो हिसाबमा चाहिँ माइक्रो फाइनान्सलाई पनि राम्रा कम्पनीहरूमा अब नजर लगाउन सक्नुहुन्छ। बजारमा एउटा चाहिँ करेक्सन आएको बेला होटल एन्ड टुरिज्मको कुरा गर्दाखेरि आज एसएचएल र सिजी यस मात्रै बढेको छ भने अरू सबै होटलहरू घटेका छन् है। त्यसैगरी हामीले ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने पिसिबिएल बढेको छ, केबिएल बढेको छ, एचबिएल बढेको छ, सानिमा ब्याङ्क बढेको छ, सिजेडबिआइएल बढेको छ भने अरू सबै कम्पनीहरू लगभग घटेका छन्। त्यसैगरी ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने एसटिसी र बीबीसी दुवै कम्पनीहरू घटेका छन्। त्यसमा पनि प्रतिशतको आधारमा बीबीसी बढी प्रतिशतले घटेको देखिन्छ। अर्को इन्डेक्स रहेको छ फाइनान्स इन्डेक्सको कुरा गर्दाखेरि धेरैजसो कम्पनीहरू घटेकै छन्। एउटा मात्रै फाइनान्स, त्यो पनि जम्मा 0.84% एकदमै झिनो अङ्कले मात्रै बढेको छ, 2 रुपियाँले मात्रै। फाइनान्समा पनि सबै कम्पनीहरूमा गिरावट नै देखिन्छ। त्यसैगरी हाइड्रो पावर इन्डेक्सको कुरा गर्दाखेरि यसमा पनि एउटा एमएसएनएल बढेको छ 1 अङ्कले, इएचपिएल 1 अङ्कले, न्यादी 1 अङ्कले, त्यसैगरी एसएचइएल 1 अङ्कले बढेको छ। मान्डु 9 अङ्कले बढेर 523 मा क्लोजिङ दिएको छ। युएचइडब्ल्युए चाहिँ 8 अङ्कले बढेको छ। एएचएल धेरैजसो चाहिँ तपाईले के लो क्याप हाइड्रोर चाहिँ आफ्नो गिरावटलाई चाहिँ गिरावट रोकिएको देखिन्छ। यसको मतलब के पनि हुन सक्छ भने यो लो क्याप हाइड्रोरमा प्रायः जसो खेलाडीहरू लागेका हुन्छन् र अन्तिम आवरमा उनीहरूले बढाएको हुन सक्ने म्याक्सिमम पोसिबिलिटी रहन्छ यी कम्पनीहरूमा। त्यो हिसाबमा त्यति धेरै सकारात्मक भइहाल्नु परेन यस्तो अवस्थामा चाहिँ है। हाइड्रो पावरको अवस्था त्यही नै देखियो। अब हामीले एकदमै अहिले पछिल्लो समय राम्रो सिनारियो देखिएको लाइफ र नन लाइफलाई पनि एकचोटि हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्दा आज सबै लाइफ इन्सुरेन्स घटेका छन्। एलआइसिएन चाहिँ 10 अङ्कले बढेको छ भने अरू सबै लाइफ इन्सुरेन्समा गिरावट आएको छ। कति धेरै अङ्कले गिरावट आएको छ त्यो हेरौँ। आइएलआईमा 12 अङ्कको गिरावट छ। त्यसैगरी एनएलआइसीमा माफ गर्नुहोला आरएनएलआईमा 12 अङ्कको गिरावट छ भने आइएलआईमा 14 अङ्कको गिरावट छ। एनएलआइसी 9 अङ्कले घटेको छ। सिटिजन लाइफ 8 अङ्कले घटेको छ। एचएलआई 8 अङ्कले घटेको छ। एसजेएलआईसी 10 अङ्कले घटेको छ। एएलआईसीएल 15 अङ्कले, एनएलआईसीएल चाहिँ 11 अङ्कले घटेको छ भने एसआरएलआई 6 अङ्कले घटेको छ है। त्यति धेरै ठुलो फल चाहिँ मान्न सकिँदैन, तर बिस्तारै बिस्तारै घटेको चाहिँ देखिन्छ। त्यसैगरी नन लाइफ इन्सुरेन्स सेक्टर हेर्छौँ भने सबै कम्पनीहरूमा यसमा गिरावट आएको छ। अङ्क एकचोटि हेरौँ। एचजिआइसीमा 12 अङ्कको गिरावट छ। त्यसैगरी युआइएलमा 20 अङ्कको गिरावट छ। त्यसैगरी एनआइएलमा 13 अङ्कको, त्यसपछि गएर आरबिसिएलमा 179 अङ्कको गिरावट छ। एनएलजीमा चाहिँ 11 अङ्कको गिरावट छ। सालिकोमा 2, आइजिआई 12 अङ्कले घटेको छ। त्यसैगरी एनआइसिएल 13 अङ्कले घटेको छ। प्रिन 12 अङ्कले घटेको छ भने एचइआई 3 र एसआइसिएल 11 अङ्कले घटेको छ। एसपिआइएल 5 अङ्कले घटेर 720 मा क्लोजिङ दिएको छ। त्यो हिसाबले हेर्छौँ भने झिनो अङ्कले नै घटेका छन्। प्रतिशतमा राखेर हेर्छौँ भने पनि एकदम कम देखिन्छ। सेक्टर वाइज भएको गिरावट यति नै रह्यो है। अब सेक्टर वाइज सङ्ख्यामा राखेर हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा जम्मा 2वटा कम्पनी बढेका छन्, 14वटा घटेका छन्। ट्रेडिङमा दुवै कम्पनी घटेका छन्।
त्यसैगरी होटलमा 4वटा कम्पनी घटेका र 2वटा कम्पनी बढेको देखिन्छ। विकास बैंकमा 12वटा घटेको छ भने 3वटा मात्रै बढेको छ। हाइड्रो पावरमा जम्मा 14वटा बढेको छ र 73वटा कम्पनी घटेको छ। फाइनान्समा एउटा मात्रै बढेको छ भने 14वटा कम्पनीमा गिरावट छ। नन लाइफमा 12वटा कम्पनीमा गिरावट छ। म्यानुफ्याक्चरमा चाहिँ 5मा गिरावट र एउटामा मात्रै बढोत्तरी छ भने अदर्समा चाहिँ 2वटामा बढेको देखिन्छ भने एउटा घटेको छ। त्यसैगरी माइक्रो फाइनान्स हेर्नुहुन्छ भने 16वटा माइक्रो फाइनान्स बढेको र 36वटा घटेको देखिन्छ। लाइफ इन्स्योरेन्समा एउटा मात्रै बढेको छ, 10वटा घटेको देखिन्छ। इन्भेस्टमेन्टमा चाहिँ 7वटा चाहिँ घटेको देखिन्छ। अब त्यो हिसाबले तपाईले माइक्रो फाइनान्स सेक्टरको चाहिँ केही राम्रा कम्पनीमा वाचलिस्टमा राखेर कारोबार गर्दा राम्रो हुने देखेको छु। तथापि अबको करेक्सनमा लाइफ र नन लाइफ पनि हामीले छोड्नु हुँदैन जस्तो लाग्छ, किनभने त्यसमा एउटा राम्रो सिनारियो देखिरहेको छ है त। अब बजारको कुरा गर्दा अहिले साइडवेजमा छ र हामी साइडवेजको तल्लो बिन्दुमा छौँ। पछिल्लो समय एउटा सपोर्टबाट बढेको बजार एउटा रेसिस्टेन्समा गएर तल झरेको छ। अब कस्तो रणनीति बनाउने, यहाँनिर के गराउँदा उपयुक्त हुन्छ भन्ने कुरा हो। एकदमै सर्ट टर्मको लागि किन्नु भएको थियो भने अब बजार पुरानो जुन यो एउटा पहिलो ठुलो क्यान्डल छ अन्तिमको 1859-60 तिरको अङ्कभन्दा तलतिर जान थाल्छ भने एकदमै सर्ट टर्मको लागि किनेका कम्पनीमा तपाईँले स्टप लस लगाउन सक्नुहुन्छ। अन्यथा लङ टर्मको लागि किनेका कम्पनीहरूमा अथवा मिड टर्मको लागि किनेका कम्पनीहरूमा यहाँनिर आएर बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले त्यो हिसाबले चाहिँ तपाईँले रणनीति बनाउन सक्नुहुन्छ। अब एमएससीले अझै पनि बाई सिग्नल भ्यालिड नै राखेको छ, त्यो हिसाबमा डराउनु पर्दैन। हिस्टोग्रामहरू पोजिटिभ नै छन्, माथिल्लो लाइनमै छ होइन। नेगेटिभ एरियामा हिस्टोग्राम बन्न थाल्यो, एमएससीले सेल सिग्नल दिन थाल्यो भने सर्ट टर्मको लागि डराउनु पर्ने हुन्छ। त्यस्तो खालको सिनारियो देखिएको छैन। त्यसकारणले अब हामीले रणनीति बनाउँदाखेरि चाहिँ के बनाउँदा उपयुक्त हुन्छ भन्दाखेरि सकेसम्म चाहिँ आफूले अझै पनि राम्रा कम्पनीहरू चाहिँ एकुमुलेसन गर्ने जोनमा छौँ हामी। त्यसकारणले फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चाहिँ किन्दै जाने हो बिस्तारै बिस्तारै। फन्डामेन्टल स्ट्रङ भन्दा पनि कतिपय कम्पनी बढिसकेका छन्, यही लेभलमा पनि कतिपय बढ्न बाँकी छन्, कतिपय अझै पनि साइडवेजमा छन्। अब त्यसमध्ये धेरै बढिसकेका भन्दा पनि कम बढेका फन्डामेन्टल स्ट्रङ रहेका साइडवेजमा रहेका कम्पनीहरूमा चाहिँ हामीले लगानी गर्ने हो। खास लङ टर्मको लागि हो भने, सर्ट टर्मको लागि हो भने त अब अर्को हायर हाई बनाएर माथि जाँदाखेरि इन्ट्री गर्दा बल्ल बेटर हुने गर्छ। त्यसकारण लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दा त्यो खालको सिनारियो कुरेर बस्दा हामी कहिलेकाहीँ महँगोमा पनि पर्न सक्छौँ। बजारमा चाहिँ धेरै सकारात्मक कुराहरू पनि छँदैछन्, तथापि बजार बढ्न सकिरहेको छैन। यसका पछाडिका कारणहरू पनि धेरै हुन सक्छन्। लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त समय हो। त्यसर्थ बजार घटेको मौकालाई चाहिँ राम्रा कम्पनीहरू एकुमुलेसन गर्ने मौकाको रूपमा चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। यति भन्छु र आजको मार्केट अपडेटबाट तपाईँहरू माझबाट ओजेल पर्नु अगाडि तपाईँहरूलाई विशेष अनुरोध। थ्याङ्क यू फर वाचिङ। कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै तपाईँहरू माझबाट ओजेल पर्छु। नमस्कार, शुभ।